माननीय सदस्य अब म सम्माननीय प्रधानमंत्री पुष्पकमल दाहाल प्रचण्डलाई छलफल को क्रम में उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु। माननीय सदस्य आसन ग्रहण गरेर सम्माननीय प्रधानमंत्री जी को जवाफ सुन्ने एउटा वातावरण बनाइदिनु हुन म माननीय सदस्यहरुलाई अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म छलफल को क्रम में उठेका प्रश्न को जवाफ दिनको लागि उपस्थित भएको छु। म अवरोध में रहेका माननीय सदस्यहरुलाई खासगरी नेपाली कांग्रेस का सबै माननीय सदस्यहरुलाई भन्न चाहन्छु, तपाईहरुले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईहरुले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईहरुलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईहरुलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो, म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। र तपाईहरु नेपाली कांग्रेसको लागि धेरै मूल्य चर्को पर्ने छ। आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ, कलंकको रूपमा म यो कुरा भन्न चाहन्छु। र मेरो विश्वासको मतको पक्षमा समर्थन गर्ने नेकपा एमालेका माननीय सदस्य विष्णु पौडेल लगायत सबै संसदीय दल सबै माननीय सदस्यहरुलाई हार्दिक धन्यवाद भन्दै म मेरो भनाई टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।